त्यो हामीले तिरेको कर त उहाँहरूले तिर्नुपर्ने हो, उहाँहरूलाई त्यही अब हामीले करको सही सदुपयोग होस् भन्ने भन्न चाहन्छु। हामीसँग त अग्रिम लिइरहेको हुन्छ उनीहरूले पैसा, तर उता तिरेको हुँदैन चाहिँ यो के हो यसको चाहिँ छानबिन होस् भन्ने चाहन्छु। युरोपियन कन्ट्रीहरूसँग राति राति काम भइरहेको हुन्छ, आइटी सम्बन्धी काम भइरहेको हुन्छ, त्यो काम त रोकियो, अब त्यो समस्या कसले बुझ्छ? त्यही भएर यो सेवा प्रदायकहरूलाई चाहिँ सचेत गराउन आवश्यक छ। इन्टरनेट प्रदायक कम्पनीहरूले चाहिँ नेपाल र नेपालीलाई ठगिरहेको अवस्था मैले महसुस गरेको छु। सरकारलाई पनि एकातर्फ सरकारलाई ट्याक्स नतिर्ने, अर्को कुरा के छ भने जोसँग किनेको छ उसलाई पैसा नतिर्ने, अर्को कुरा के छ भने उपभोक्तालाई पनि उनीहरूले चाहिँ सही रूपमा चाहिँ सेवा दिन नसक्ने, यो बिचमा चाहिँ उनीहरूले के छन् भने ठगी जन्य कार्यहरू भइरहेको हुनाले यस्ता इन्टरनेट कम्पनीहरू जसले चाहिँ सरकारलाई पनि ट्याक्स नतिर्ने र उपभोक्तालाई पनि चाहिँ सही अथवा चाहिँ चाहिएको तिरेको जति चाहिँ बराबरको चाहिँ उसले चाहिँ सर्भिस नदिएको हुनाले यिनीहरूलाई चाहिँ सचेत होइन कारवाही नै गर्नको निम्ति प्रयास चाहिँ हामीले चाहिँ सरकारले कारवाही गर्नतिर लाग्नुपर्छ। टेक्नोलोजीलाई चाहिँ राम्रोसँग त्यसलाई विकास गरेर जनताको हितमा प्रयोग गर्नुपर्छ, जनताको हित विपरीत चाहिँ प्रयोग हुनुहुँदैन, त्यसलाई रोक्नुपर्ने त एकदमै जायज कुरा हो। तर त्यो रोक्ने नाममा यसलाई टोटल्ली त्यो त्यसलाई नि बन्द गरेर त्यसको अवस्थालाई नि एकदमै अप्ठ्यारो पारेर त्यसलाई चाहिँ दिग्भ्रमित गर्न चाहिँ पाइँदैन। इन्टरनेटले चलेको संसार अहिले यसरी काट्ने लाइन काट्नेसँग अवस्था कसरी आयो? अब साँच्चै अब राज्यले पेमेन्ट नगरेर उपभोक्ता मार्गमा परेको भए त एउटा कुरा भयो, होइन? अब यो यस्तो अवस्था आउँदा आउँदै यत्र सेवा प्रदायक जो कम्पनीहरू छ इन्टरनेट दिने, तिनीहरूले बेलैमा किन राज्यलाई पनि इन्फर्म गर्न सकेनन्? अथवा यो अवस्था आउनु चाहिँ एकदम दुःखदायक कुरा हो। यो कम्पनीहरू उनीहरूले बदमासी हो जस्तो लाग्छ मलाई, किनभने डाटा केही कन्ज्युम केही सेभिङ भयो भने उनीहरूलाई पनि फाइदा होला। यसको त हाम्रो उपभोक्ताबाट त त्यो घट्दैन, उनीहरूको त उनीहरू त एनुअल्ली 6 महिनाको प्याक लिएको हुन्छ नि त, जो त्यो डाटाको पेमेन्ट त गरिसकेको हुन्छ, त्यो डाटा त रहँदैन हाम्रो त, बदमासी नै बदमासी भएको देशमा अब यस्तै भन्न सकिँदैन। व्यवसायहरूको भनेको चाहिँ सेवामा आधारित हुँदैन, फाइदा आधारित हुन्छ। फाइदा भयो भने सेवा जस्तो हुन्छ, फाइदा भएन भनेदेखि एउटा बहाना गरिदिन्छ। जुन उद्देश्यले दर्ता भएको छ यो चाहिँ एउटा बहाना गरेर जनताले सेवा दिनलाई पछि पर्नु हुँदैन।